फर्स्ट खिचेको के याद छ? पाटनको गल्ली. यहाँ स्टार्टिङमा साथीहरू यसो मर्निङमा भेट्ने भन्ने कुरा भयो क्या. अनि ल ठिक छ नि त म हल्का खिचौँ भनेर पाटनतिर ममको मोबाइल लिएर गएको. त्यही स्ट्रोल अराउन्ड गऱ्यो, खिच्यो, मोबाइलबाट एडिट गऱ्यो. त क्राइङ काइन मास्टर नै क्र्याक भर्जन होला. सो बेसिकली काइन मास्टर चाहिँ सानो एउटा सफ्टवेयर हो, लाइक एप जसलाई एडिट गर्न मिल्थ्यो हामीले. जस अनि त्यहाँनिर टन्नै इफेक्ट्सहरू थियो. त्यो चाहिँ अब अब कसरी पे गरिदियो है त्यो ड के सिस्टम छ यता के छ. अब युट्युब आएर क्र्याक भर्जन डाउनलोड गरेर चलायो, त्यहीँबाट एडिट गर्यो. त्यस्तो थियो मेरो चाहिँ. फर्स्टमा चाहिँ आई स्टार्टेड विथ पिक्चर्स है भनेको थिएँ. अनि त्यही फ्यामिलीको पिक्चर्स खिच्न थालेँ. अनि त्यतिखेर चाहिँ एउटा एप थियो के, लाइक ब्याकग्राउन्ड ब्लर गर्न मिल्ने, किनकि डिएसएलआर क्यामेरा त थिएन. अब ब्याकग्राउन्ड ब्लर त चाहिएको छ, किनकि त्यो क्या कस्तो खतरा लाग्ने क्या. त्यो एउटा लाइक आई युज टु गो टु लाइक हुन्छ नि पुल पार्टीहरूको जस्ट टु गेट वान डिएसएलआर पिकको पिक्चर्स के दाइ. जस्ट यस्तो अब्सेस विथ क्यामेरा क्या डिएस. इभन द क्यानन 80Dको एउटा पिक्चर खिच्न मलाई यस्तो एउटा फोटो आइदिन्थ्यो नि मेरो अरू दाइहरूसँग चाहिँ फोटो खिच्थ्यो. आई युज टु डान्स पहिला. अनि मेक लाइफ इलेक्ट्रिक विथ न्यू छेउमा गएर यसरी क्या कसरी आउँछ ब्याकग्राउन्ड ब्लर. अनि अनि त्यही पछि सिकेँ त है. अनि त्यसमा चाहिँ कस्तो थियो भने फोटो खिचेर ब्याकग्राउन्ड ब्लर त हुँदैन थियो. आजकल आइफोन आई थिङ्क 7 आएको थियो होला त्यो फिचर. आइफोन 7 त एउटा सिन पोर्ट्रेट भन्ने फिचर आएको थियो ब्याकग्राउन्ड ब्लर हुने. अलिक धेरै पछि आयो. अगाडि चाहिँ हामीले के गर्थ्यो नि रोटो गर्थ्यो म्यानुअली कटआउट, आफू मान्छेलाई कटआउट हान्ने पहिला अनि ब्याकग्राउन्डलाई ब्लर. सो त्यसरी चाहिँ त्यो फिल ल्याउँथ्यो क्या एउटा. लाइक आई हेभ सम पिक्चर्स होइन दाइ, मेरो इन्स्टाग्राममा छ तर आई थिङ्क पछि देखाउँछ है फेक्टमा. अनि त्यो फर्स्टमा खिचेको स्टिल हेभ त्यो इन्स्टाग्राम फर्स्ट फोटो. अनि त्यही गर्थ्यो दाइ लाइक ब्याकग्राउन्ड ब्लर बनाएँ. सो पिक्चरबाट अनि त्यसपछि आई जम्प्ड इन टु लाइट रुम, त्यहाँ चाहिँ कलर्सहरू खेल्न थालेँ अनि बिस्तारै भिडियोमा सिफ्ट. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला. व्यास मिडिया नेटवर्क.